Hey guys, welcome back to my YouTube channel. My name is Deepak Ghimire and you are watching Teach Power. So guys, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन लागिरहेको छु फेसबुकको बारेमा। तपाईहरुलाई थाहा छ सबैजनाले फेसबुकलाई चलाइरहिरहनुहुन्छ। यदि तपाईको फेसबुक कुनै पनि समयमा तपाईले लगइन गरेर राखेको सिम, तपाईले भेरिफाइड गराएर राखेको सिम हरायो अथवा कसैले चोरी गर्यो अथवा त्यो सिम ड्यामेज भयो भने त्यस्तो अवस्थामा तपाईले त्यो सिमको ठाउँमा अर्को सिमलाई तपाईले कसरी भेरिफाई गराएर तपाईले फेसबुकलाई चलाउन सक्नुहुन्छ। त्यसको बारेमा आजको यस भिडियोमा म तपाईलाई सबै कुराहरू ट्युटोरियल बताउन लागिरहेको छु। त्यसैले साथीहरु यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। फेसबुक प्रयोग गर्ने फेसबुककर्ता हुनुहुन्छ भने तपाईलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। सो गाइज, भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नको लागि म तपाईहरुलाई मोबाइल फोनको स्क्रिन प्रयोग गरेर तपाईलाई सबै कुराहरू बताउन लागिरहेको छु। मोबाइल फोनको स्क्रिनमा तपाईले ध्यान दिएर अवश्य पनि हेर्न भन्न चाहन्छु। सो गाइज, भिडियोलाई सुरु गर्न चाहन्छु। सो लेट्स स्टार्ट। सो गाइज, तपाईहरुले फेसबुकमा प्रयोग गर्नुभएको भेरिफाइड सिम कार्ड यदि हरायो भने त्यस्तो अवस्थामा तपाईले सिम कार्डलाई कसरी सजिलैसँग परिवर्तन गर्न सक्नुहुन्छ, रिकभर गर्न सक्नुहुन्छ, अर्थात् तपाईले सिम कार्डलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ। त्यो सबै कुराहरू सिकाउनको लागि आइसकेको छु म मेरो मोबाइल फोनको स्क्रिनमा। तपाईहरुले सर्वप्रथम त आफ्नो मोबाइल फोनको फेसबुकलाई ओपन गर्नु होला। त्यसपछि साथीहरु तपाईहरुले यहाँ रहेको 3 वटा डटलाई क्लिक गर्नु होला। त्यसपछिबाट साथीहरु तपाईहरुले यहाँ सेटिङमा एउटा टच गर्नु होला। त्यसपछिबाट तपाईले पर्सनल इन्फर्मेसन देख्न सक्नुहुन्छ। तपाईले पर्सनल इन्फर्मेसनमा टच गर्नु होला र साथीहरु तपाईहरुले यहाँ पर्सनल इन्फर्मेसनमा देख्न सक्नुहुन्छ नेम, इमेल, फोन नम्बर, डाटा युजर, आइडेन्टिटी कन्फर्मेसन अनि मोनेटाइजेसन सेक्सन रहेको छ। तपाईले आफ्नो सिम कार्डलाई चेन्ज गर्नको लागि, तपाईले नम्बर चेन्ज गर्नको लागि तपाईले फोन नम्बरमा तपाईले एडिटमा एउटा टच गर्नु होला र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ करेन्ट फोन नम्बर भनेको छ, टेक्स्ट मेसेजिङ भनेको छ। तपाईले यदि यो फोन नम्बरको सिमलाई तपाईले लगाएर तपाईले फेसबुक ओपन गर्न चाहनुहुन्छ भने तपाईलाई ओटीपी को जरुरी हुन्छ। तपाईसँग यदि सिम नै छैन भने तपाईले ओटीपी प्राप्त गर्न सक्नु हुँदैन। त्यस्तो अवस्थामा तपाईले यहाँबाट एड फोन नम्बर गर्नु होला। तपाईले यहाँबाट अर्को नयाँ सिमको तपाईले फोन नम्बरलाई एड गर्न सक्नुहुन्छ। म सिम्पली यहाँ मेरो नयाँ सिमको फोन नम्बरलाई एड गर्ने छु र साथीहरु नम्बर एड गरिसकेपछि यसलाई म कन्टिन्यू गरिदिने छु। कन्टिन्यू गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्फर्मेसन कोड भनेर लेखेको छ। म यहाँ कन्फर्मेसन कोड हालिदिने छु। कन्फर्मेसन कोड हालिसकेपछि तपाईले यहाँबाट कन्फर्म गर्न सक्नुहुन्छ। यदि तपाईकोमा कन्फर्मेसन कोड आएन भने तपाईले फेरि पनि सेन्ड कोड अगेन गर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ कन्फर्म गरिदिइहाल्ने छु। यसलाई कन्फर्म गरिसकेपछि मेरोमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट मेसेज ओपनिङ भनेको छ र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट मेसेजिङ अन भनेको छ। यसलाई चाहिँ अब तपाईले क्लोज गर्न सक्नुहुन्छ र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ दुईवटा सिम कार्ड अहिले देखाइरहेको छ। जुन मैले भर्खर एड गरे त्यो सिम कार्डलाई तपाईले राखिरहनु होला र जुन तपाईको सिम कार्ड हरायो, जुन तपाईको सिम कार्ड पहिले थियो अहिले छैन, त्यो सिम कार्डलाई चाहिँ तपाईले यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो पुरानो सिम कार्डको नम्बर जुन रहेको छ यो फेसबुकमा, यसलाई चाहिँ मैले यहाँबाट रिमुभमा क्लिक गर्दै छु र आई अन्डरस्ट्यान्ड आई कुड लस एक्सेस टु माई अकाउन्टमा एउटा टच गरिदिने छु र साथीहरु मैले त्यो सिलेक्ट गरिसकेपछि रिमुभ नम्बरमा एउटा टच गर्ने छु। यसलाई चाहिँ मैले रिमुभ गर्दाखेरि मलाई फेरि पनि यहाँ फेसबुकको पासवर्ड हाल्न जरुरी हुन्छ। त्यसैले साथीहरु मैले यहाँ फेसबुकको पासवर्ड हाल्ने छु। सो गाइस, तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो सिम कार्डको नम्बर जुन रहेको छ त्यो भर्खर चेन्ज भइसकेको छ। अब साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो सिम कार्डको नम्बर पनि अर्कै देखाइरहेको छ। जुन मेरो पुरानो सिम कार्ड रहेको थियो, हराएको सिम कार्ड रहेको थियो, त्यो यहाँ सो भइरहेको छैन। यसरी साथीहरु तपाईको सिम कार्ड हराएको अवस्थामा तपाईले यहाँ पर्सनल इन्फर्मेसनमा गएर तपाईले सिम कार्डलाई सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। सो गाइज, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जे जस्तो लाग्यो त्यही सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा बताउन नबिर्सिनु होला। सो गाइज, भिडियो कस्तो लाग्यो? जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा बताउन भन्न चाहन्छु। यस्तै किसिमका नलेजेबल भिडियोहरू तपाईलाई चाहिन्छ भने तपाईले तल कमेन्ट बक्समा बताउनु होला। तपाईलाई फेसबुकसँग सम्बन्धित तपाईलाई कुनै पनि समस्याहरू छ भने त्यो सबै समस्याहरू मलाई बताउन सक्नुहुन्छ। त्यो समस्याहरूको एक सल्युसन म तपाईलाई सबै कुराहरू प्रष्ट पारेर भिडियोमा क्लियर पारेर बताइदिने छु। तपाईले कमेन्ट गर्नुहोस्, बस तपाईले एउटा लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गरेर एउटा नयाँ सदस्यता प्राप्त गर्नुहोस् भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मिल्ने छु यस्तै नयाँ अनि इन्ट्रेस्टिङ टपिक्स लिएर। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार। जय नेपाल।